अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिएला नि। ललितपुरको चियासल स्थित तुलसीलाल स्मृति भवनमा सोमबार सुरु भएको नेकपा एमालेको 10औं केन्द्रीय कमिटी बैठक सकिएको छ। 4 दिन चलेको बैठकले आन्तरिक एकता कायम गर्न जुटेको 10 बुँदे सहमति अनुमोदन, सर्वोच्च अदालतको फैसला बारे पार्टी निर्णय, अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारले गरेको काम र अन्य केही निर्णय समेत गरेको छ। तर धेरैले चासो दिएको र बैठक उद्घाटनसँगै सुरु गरिएको कारबाही प्रक्रिया भने फिर्ता लिएको छ। बरु पार्टी एकताको प्रयासहरू जारी राख्ने निर्णय भएको प्रवक्ता प्रदीप ग्याउलीले बताएका छन्। एकताको लागि प्रयासहरू जारी राख्ने र बाटो बिराएका आन्दोलनको अहित हुने गरी गतिविधिमा संलग्न भएका साथीहरूलाई कमी कमजोरीहरू सच्याएर आउनका लागि अपिल गर्दै आजको बैठक सकिएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ग्याउलीले भनेका छन्, त्यसअघि नै ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरूलाई कुनै कारबाही नहुने संकेत दिइसकेका थिए। पुष्पलालको 39औं स्मृति दिवसमा सन्दर्भमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै ओलीले आम माफी घोषणा गरेका थिए। बाटो बिराएका भड्किएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सबैलाई एमनेस्टी इज ग्रान्टेड अध्यक्ष ओलीको भनाइ थियो। जबकि प्रधानमन्त्रीबाट पदमुक्त भएर 30 असारमा बालकोटबाट फर्किएपछि ओलीले दिएका अभिव्यक्ति र लिएका निर्णय हेर्दा यो बैठक यसरी सामान्य निर्णय गरेर सकिने अनुमान गर्न सकिन्थेन। बालकोटको बारदलीबाट नेता नेपाललाई गद्दार घोषणा गर्दै पार्टीमा कुनै ठाउँ नहुने बताएका थिए। पार्टी अध्यक्ष ओलीको त्यो घोषणासँगै उनी समर्थक कार्यकर्ताले माधव नेपालको पुतला जलाउने, शव यात्रा निकाल्नेदेखि नयाँ बानेश्वरमा बाँदर जुलुस समेत गरेका थिए। लामो समय खर्चिएर दोस्रो तहका नेताहरूले जुटाएको 10 बुँदे सहमति बिथोलिने गरी आकस्मिक केन्द्रीय कमिटी बैठक बोलाइनुले पनि एकता भाँडिन सक्ने विश्लेषण गरिएको थियो। फलरकरस गर्दै पार्टी प्रति गद्दारी गर्नेहरूलाई कारबाही गर्नकै निम्ति बैठक बोलाइएको अध्यक्ष ओली निकट नेताहरूले बताएका थिए। नभन्दै बैठक उद्घाटन गर्दै ओलीले माधव नेपाललाई माधव नेपाल बाहेकको एमाले एकता हुने बताए पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जनालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। तर 4 दिन चलेको बैठकमा स्पष्टीकरणको जवाब बारे छलफल गरेन, बरु पठाइसकेको जवाब अलपत्र पर्यो। स्रोतका अनुसार स्पष्टीकरण सोध्ने निर्णय नै फिर्ता भनेपछि तयार भइसकेको र कतिपयले बुझाइसकेको जवाबको अर्थ रहेन। बिहीबार दिउँसो माधव नेपाल सहित 22 जनाले नै स्पष्टीकरणको जवाब तयार पारेका थिए। अदालतको फैसला बमोजिम देउवालाई विश्वासको मत दिए बापत कारबाही गर्न नमिल्ने भएकाले स्पष्टीकरण पत्रमा पुराना विषयहरू उल्लेख गरिएको थियो। कर्णाली प्रदेशमा फलरकरस, लुम्बिनी र बागमती प्रदेशमा सम्पन्न राष्ट्रिय सभा उपनिर्वाचनमा पार्टी उम्मेदवारलाई मतदान नदिनु, 27 वैशाखको प्रतिनिधि सभा बैठकमा अनुपस्थित हुनु, विपक्षी गठबन्धनमा आबद्ध लगायत समेटेर स्पष्टीकरण सोधिएको थियो। जबकि यी विषयहरूमा यसअघि नै पटक पटक स्पष्टीकरण सोधिएको थियो। प्रधानमन्त्रीबाट पदमुक्त भएपछि ओलीले फेरि तिनै विषय उठाएर स्पष्ट कारण सोधेका थिए। अर्थात् अध्यक्ष ओलीको मोड र केन्द्रीय कमिटी बैठक बोलाउनुको प्रयोजन फलरकरस गर्नेहरूलाई जुनसुकै बहानामा कारबाही गर्नु नै थियो। तर बैठक समापनपछि भने ओली निकट नेताहरू समेत अलमलमा परेका थिए। अध्यक्ष कमरेडको प्रस्तुति पहिले जस्तो थिएन, यसपटक उल्टै हामीलाई सम्झाउने गरी प्रस्तुत हुनुभयो। उनी निकट एक नेता भन्छन्, हरेक दिन जस्तो बैठकमा ओली निकट नेताहरूले फलरकरसबाट माधव कुमार नेपाललाई तत्काल निकाल्न माग गर्थे, तर ओली सम्झाउँथे। बैठक समापनको दिन त अध्यक्ष ओलीले एकता जोगाउन जोखिम मोलेर खोलामा हाम फालेको बताएका छन्। म तराईमा हुर्किए, दाउरा नहुने बाढी आउँदा ठुलठुला रुखहरू बगाएर ल्याउँथ्यो, हाम फालेर ती रुख बाहिर ल्याउने गर्थे। केही जोखिम हुन्छ, म त्यसरी आएको हुँ। अहिले एकताका निम्ति फेरि पनि जोखिम मोल्न तयार छु, ओलीको भनाइ उद्धृत गर्दै ती नेताले बताएका छन्।
चौथो पटक सोधिएको स्पष्टीकरण पनि फिर्ता लिएका ओलीले अर्को केन्द्रीय कमिटी बैठक चाँडै बस्ने गरी जानकारी दिएका छन्। सँगै अध्यक्ष ओलीले अहिले कायम गर्ने पार्टी संरचना क्रियाशील बनाइरहन पनि निर्देशन दिएका छन्। केन्द्रीय सदस्य विष्णु रिजाल अध्यक्ष ओलीले पार्टीमा एकताको संकेत दिएको बताएका छन्। अध्यक्ष कमरेडले अन्तिममा छिट्टै केन्द्रीय कमिटी बैठक आह्वान हुनेछ भन्नुभएको छ। मलाई विश्वास छ त्यो केन्द्रीय कमिटीको बैठकमा पार्टीका सबै केन्द्रीय सदस्यहरूको उपस्थितिमा हुनेछ। उनी भन्छन् तर ओलीले एकलौटी बनाएको पार्टी संरचनामा सहभागी नहुने माधव नेपाल समूहको अडान कायमै रहेको छ। 27 असारमा जुटेको 10 बुँदेपछि अध्यक्ष ओलीले बोलाएको स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकमा पनि माधव समूहका नेताहरू अनुपस्थित रहेका थिए। ओली र नेपालले 10 बुँदे अनुमोदित गरिएको भनेर सहमति बोलाइएको बैठक र पार्टी संरचनामा मात्रै नेपाल समूह सहभागी हुने बताउँदै आइरहेका छन्। ओलीले भने सकेसम्म एकता प्रयास गर्ने तर नभएसम्म अलपत्र पर्न नहुने भएकाले विद्यमान पार्टी संरचना चलाउनु पर्ने तर्क गरेका छन्। आमा र छोरी, आमाले भनिन् म मरिहाल्छु र छोरीले बिहे गरेर जान्छु, काम नगरी बसे तर आमा पनि मरिनन्, छोरीको पनि बिहे भएन, यस्तो हुनु भएन ओलीले उदाहरणमा दिएका छन्। माधव नेपाल समूहका नेताहरू भने अध्यक्ष ओली प्रति सशंकित भएका छन्। ओलीले पहिले जस्तै संकट मोचनका निम्ति एकताको कार्ड फालेको आशंका गरेका छन्। निकट विगतको पनि यस्तो संशय गरेको देखिएको छ। अध्यक्ष ओलीका पछिल्लो निर्णय र अभिव्यक्ति संगतिपूर्ण देखिन। सोमबार बैठक उद्घाटन गर्दा गद्दारको संज्ञा दिएका माधव नेपाललाई बुधबार दोस्रो अध्यक्ष मान्न तयार थिए भने लगत्तै उनी निकट नेता शंकर पोखरेलले ओलीको अभिव्यक्ति पुरानो सन्दर्भमा भनिएको प्रश्नोक्ति दिएका थिए। तर बिहीबार आइपुग्दा ओलीले आम माफी दिने भन्दै पार्टी एकतामा आउन आग्रह समेत गरेका छन्। माधव नेपाल निकट नेता बेदुराम भुसाल विश्वासिलो वातावरण र सम्मानजनक एकता नभएसम्म गुलियो वचनमा नअल्मलिने बताएका छन्। उनी भन्छन् एकताको पक्षमा हामी सधैँ उभिँदै आएका छौं, नत्र केपी ओलीले त उहिले निकालेका हुन् नि। अझै पनि विश्वास गर्ने आधार र वातावरण नै छैन। अध्यक्ष ओलीले जस्तै माधव नेपालको पनि गतिविधि र निर्णय रोकिएको छैन। बिहीबार मात्रै नेता नेपालले आफू निकट युवा संघले 12 वर्षपछि बिउताएपछि पिपुल्स भोलिन्टियर्स पीभी घोषणा गरेका छन्। 4-5 चैत्रपछि समानान्तर बनेको संगठन क्रियाशील नै छ। प्रधानमन्त्रीबाट ओली हटेको भोलिपल्ट नै उनी निकट युवा संघले युथ फोर्स बिउताएपछि माधव नेपालले अखिल फोर्स बनाएको थियो। राष्ट्रपतिको पनि चिन्ता देखिएको छ। माधव समूहका नेताहरूको बुझाइमा अध्यक्ष ओली एकपछि अर्को संकटमा फस्दै गएका छन्। त्यसैले उनी एकातिर एकता भन्ने र 10 बुँदे सहमति एकलौटी अनुमोदन गर्ने तर अर्कोतिर चर्को अभिव्यक्ति दिने समर्थकहरूलाई प्रदर्शनमा उतार्नेदेखि अर्थहीन स्पष्टीकरण सोध्ने गरिरहेका छन्। एक नेता त अहिले राष्ट्रपति विद्यादेवी भण्डारीकै पद संकटमा परेपछि यस्तो परिस्थिति सिर्जना भएको बताउने गरेका छन्। उनको भनाइमा अध्यक्ष ओली र उनी निकट नेताहरूले आफ्नो पक्षको सांसद संख्या अझै घट्ने अनुमान गरिरहेका छन्। इन साउनमा प्रधानमन्त्री देउवाले विश्वासको मत दिँदा ओली सहित विपक्षमा 83 मत मात्रै थियो। त्यस दिन 7 जेठमा दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने निर्णयमा ओलीलाई साथ दिएका 8 सांसदले त देउवालाई विश्वासको मत दिए, जबकि माधव समूहबाट कार्यदलमा रहेका सहित 10 सांसद तटस्थ बसेका थिए। अर्थात माधव समूहमा सांसद संख्या बढ्दै गइरहेको छ। सांसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्तिको प्रमादेश माग गर्दा माधव समूहमा 23 सांसद मात्रै थिए, अर्थात 98 जना ओलीतिर उभिएका थिए। यो संख्या घटेर 83 मा झर्दा 2/3 बढी सांसद सत्तारूढ तर्फ देखिएका छन्। माधव नेपालले अलग पार्टी बनाएमा सत्तारूढ गठबन्धनको 2/3 पुग्ने भयो। राष्ट्रिय सभामा पनि त्यस्तै अवस्था रहेको छ। ओली निकट एक नेताले बताएका छन् यदि एमाले विभाजन हुने हो भने राष्ट्रपति विरुद्ध महाअभियोग पारित गर्न चाहिने 2 सांसद जुट्न
दिन सक्छन्। हुन त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विरुद्ध कुनै कदम नचाल्ने सार्वजनिक अभिव्यक्ति दिएका छन्, तर दुई पटक प्रतिनिधि सभा विघटन र अनेक अध्यादेशबाट ओलीलाई साथ दिएका राष्ट्रपति भण्डारी विरुद्ध महाअभियोग नआउला भन्न सकिन्न। अझ 27 जेठ र 18 असारको अदालतको आदेशले अनुकूल अवस्थामा रहेका माधव नेपालले अलग पार्टी बनाएमा ओलीले प्रदेश सरकारहरू समेत गुमाउनु पर्ने अवस्था देखिएको छ। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन हुँदा नै प्रदेश 1 र बागमतीका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको थियो, तर 23 फागुनको सर्वोच्च अदालतको फैसलाले एमाले र माओवादी केन्द्रमा बिउताइएपछि अविश्वासको प्रस्ताव फिर्ता ल्याइयो, किनभने दुवै प्रदेशमा एमालेको एकल सरकार छ। तर माधव नेपालले अलग पार्टी बनाएमा यो दुवै प्रदेशमा ओली निकट नेताहरू मुख्यमन्त्रीबाट हट्ने सम्भावना बलियो बन्दै गइरहेको छ। गण्डकी प्रदेशमा ओली निकट मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पदमुक्त भइसकेका छन्। ओली निकट नेता शंकर पोखरेललाई लुम्बिनीको मुख्यमन्त्री जोगाउन सजिलो छैन। अहिले परिस्थिति कस्तो बन्दै गयो भने केपी ओलीको लडाई माधव नेपालसँग हुने देखिएको छ। पार्टी फुट्दा सत्ता बहिर्गमनको पहिरो जाने देखिएको छ। एक नेताले भनेका छन्, जबकि माओवादी केन्द्रसँग एकता गर्दै परेको नेकपाको नेतृत्वमा प्रधानमन्त्री बन्दा केन्द्रदेखि ओडासम्म ओलीको हाली मुहाली चल्थ्यो। राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख, प्रदेश प्रमुखहरू, मुख्यमन्त्रीहरू, मन्त्रीहरू उहाँ केपी ओली निकट नभई कुनै पद पाउन सकिन्थ्यो कि ती नेताले भनेका छन्। थुप्रै आशंकाका बीच यसपटक एकता जोगिनेमा दुवै समूहका नेताहरूको बलियो विश्वास पनि देखिएको छ। विशेष गरी दोस्रो तहका केही नेताहरू कुनै हालतमा एकता भन्ने अभियानमा जुटिरहेका छन्। देउवालाई विश्वासको मत नदिएर तटस्थ बसेका माधव समूहका नेताहरू संसद जोगिएकाले पार्टी जोगाउँछौ भन्ने दृढ संकल्पमा देखिएका छन्। कतिसम्म भने एकता 10 बुँदे अनुमोदन गर्न माधव नेपाल तयार नभएको भन्दै सांसद पदबाट राजीनामा घोषणा गरेका भीम रावल समेत फेरि सक्रिय बनेका छन्। स्रोतका अनुसार माधव नेपालले उनकै निवास टोखा पुगेर भेटेपछि बिहीबार बिहानैबाट रावलले सक्रियता बढाएका छन्। बिहान नेता नेपाललाई भेटेका रावलले ओलीसँग टेलिफोन संवाद पनि गरेका थिए। अध्यक्ष ओली निकट केही नेताहरू पनि 10 बुँदेकै जगमा उभिएर एकता जोगाउन लागि परेका छन्। हाम्रो कुराकानी भइरहेको छ। चाँडै दुई नेता ओली र नेपाल बीच भेट हुनेछ। संसदीय दलका उपनेता नेङवाङले भनेका छन्, उनी ओली तर्फबाट कार्यदल संयोजक थिए भने रावल नेपाल तर्फका संयोजक हुन्। दुवै तर्फका सांसदहरूले समेत एकता जोगाउन भन्दै दबाव अभियान सुरु गरेका छन्। बिहीबार मात्रै दुवै तर्फका सांसदहरूले एकता अभियान थालेका छन्।